नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले कसरी आलु र न्याउरोको तरकारी पकाउने भन्ने बारेमा सिकाउन गइरहेकी छु। यो तरकारी पकाउनको लागि मैले यहाँ आलु, प्याज, खुर्सानी, न्याउरो, टमाटर र मसला लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बाले अनि कराई बसाले। कराई तातिसकेपछि तेल हाले। तेल तातिसकेपछि खुर्सानी पड्काए। खुर्सानी फुरिसकेपछि प्याज हाले। प्याजलाई नि एकैछिन रातो बनाएर फुराए। प्याज फुरिसकेपछि आलु हालेर एकछिन भुटे। आलु पाक्नको लागि एकैछिन ढाकेर पकाएँ। आलु पाकिसकेपछि मैले न्याउरो हालेर भुटेँ। अब यो न्याउरोलाई पनि मैले ढाकेर पकाएँ। न्याउरो गलिसकेपछि स्वाद अनुसार नुन, बेसार, मसला, खुर्सानी हाले। सबै मसला हालेर एकैछिन चलाएँ। एकैछिन चलाएँ। चलाएपछि लसुन हालेर फेरि चलाएँ। त्यसपछि टमाटर हालेर ढाकेँ। टमाटर पाकिसकेपछि एकछिन चलाएँ। चलाएर पाक्न दिएँ। अब तरकारी पनि पाकिसक्यो।